आज हुने विभिन्न कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी पोखरामा प्रहरी परिचालन गर्दा पनि स्थानीयवासीले लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको प्रश्न। फोहोरमाथिको राजनीति स्वीकार्य नहुने कांग्रेस महामन्त्री गगन थापाको भनाई। बन्चरे डाँडामा तत्काललाई आन्दोलन स्थगित गर्ने ल्यान्डफिल साइट प्रभावितको घोषणा। सिट बाँडफाँडको टुङ्गो चाँडै गर्नुपर्ने सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। आउँदो चुनावमा जित्ने र टिक्नेलाई उठाउँछौं, एमालेले बहुमत ल्याउँछ भन्दै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्रश्नोक्ति। काठमाडौँमा एक सहित आसन्न चुनावमा 32 ठाउँ मात्रै जित्न सकिने एमालेको प्रारम्भिक आकलन। हाजिर गरेर हिँड्ने सांसदहरूलाई जनताले हेरिरहेको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। नागरिकता विधेयक फिर्ताले नागरिक झन निराश भएको लोसपा अध्यक्ष महन्त ठाकुरको जिकिर। राप्रपामा तालमेल सम्बन्धी निर्णय गर्ने अधिकार राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई। कृषि औजार कारखानाको अध्ययन गरेर सुझाव दिन महावीर पुनलाई अर्थमन्त्रीको आग्रह। कांग्रेस संस्थापन विरुद्ध शेखर पक्षले खबरदारी सभा गर्ने। शिक्षक सेवा आयोगको परीक्षामा टिकटक बनाउने परीक्षार्थीको परीक्षा रद्द। नेपाली सेना र अमेरिकी सेनाले आजदेखि 1 महिनासम्म संयुक्त सैन्य अभ्यास गर्ने। दोहोरो नागरिकताको सिफारिस गर्ने वडा अध्यक्ष पक्राउ। जसपा खोटाङका अध्यक्ष सहित 39 जनाले गरे पार्टी परित्याग। अफ सिजनमा सगरमाथा क्षेत्र भ्रमण गर्ने विदेशी पर्यटक बन्न थाले। काठमाडौँमा कलेजका विद्यार्थी लक्षित ट्राफिक जाँच। एकै दिन 118 जना कारबाहीमा। ललितपुरको बागडोलमा बस पल्टिँदा 8 जना घाइते। एसीको नतिजापछि पुनर्योगका लागि करिब 4000 निवेदन, 69 जनाको ग्रेड वृद्धि। इजरायलले कृषि क्षेत्रको लागि 1000 नेपाली कामदार लिने। इन्गेजमेन्ट तोडिएको बारे मेलिना राईको प्रष्टीकरण। आफ्नो निर्णय पितृसत्तात्मक सोचको विरुद्धमा भएको दाबी। पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना पुष्टि। 1 जनाको ज्यान गयो। झण्डै 56 अङ्कले बढेको शेयर बजारमा हरियाली। कारोबार रकममा पनि सुधार। फिलिपिन्समा झण्डै 2 करोड नागरिक गरिबीको रेखा मुनि। लालिगा फुटबलमा रियल मैड्रिडको विजयी सुरुवात र ईपीएल फुटबलमा चेल्सी र टोटनह्यामको बराबरी। वेस्ट ह्याम विरुद्ध नटिङहमको जित। दर्शक महानुभाव नमस्कार। नेपाली समाचारको सच्चा पहरेदार हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ? दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ? दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। आज हुने विभिन्न कार्यक्रममा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी पोखरा पुग्नु भएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारी सोमबार पोखरा पुग्नु भएको छ। आज हुने विभिन्न कार्यक्रममा सहभागी हुन उहाँ बुद्ध एयरको जहाज मार्फत पोखरा पुग्नु भएको हो। पोखरा विमानस्थलको अतिथि विशिष्ट कक्षमा राष्ट्रपति भण्डारीलाई गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङ, मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल तथा उच्च पदस्थ सरकारी अधिकारीले स्वागत गर्नु भएको थियो। राष्ट्रपति भण्डारी पोखराको बिरौटामा रहेको होटल पोखरा ग्रान्डमा बस्नु भएको थियो। उहाँ आज बिहान 8:30 बजे पोखरामा रहेको बिन्दावासिनी मन्दिरको दर्शन गरी 11 बजे बिन्दावासिनी मावि बाटुले चौरको हिरक जयन्तीमा सहभागी हुनुहुने कास्कीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रपति आज नै दिउँसो 1 बजे तमुधीमा ट्रोहोटी पर्वको कार्यक्रममा सहभागी बनी काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। राष्ट्रपतिको पोखरा भ्रमणलाई लक्षित गरी त्यहाँको सुरक्षा व्यवस्था कडा बनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा देखिएको समस्या सतही मात्रै भएको टिप्पणी गर्नु भएको छ। बन्चरे डाँडामा फोहोर फ्याँक्ने क्रममा सोमबार पनि अवरोध भएपछि टिप्पणी गर्दै मेयर शाहले यो समस्याको गहिरा र अलग्गै कारणहरू रहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, राज्यले 5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरिसकेको, झण्डै 2 दशकदेखि योजना बनाएको ठाउँमा फोहोर लैजान यतिका माथापच्ची किन गर्नुपर्छ? 200 भन्दा बढी प्रहरी परिचालन गर्दा पनि स्थानीयवासीले लुक्दै गुलेली हान्न सक्ने अवस्था किन बन्छ? पुरै राज्य संरचना यस्तो निरह किन बन्छ भनेर प्रश्न गर्नु भएको छ। मेयर शाहले केही कमजोरी भएको स्वीकार्दै सिस्टोलमा गरिएको लापरवाही र त्यो क्षेत्रको दुरवस्थाले गर्दा स्थानीयवासीले जोसुकैलाई विश्वास गर्न नसक्नु अस्वाभाविक नभएको बताउनु भएको छ। तर उहाँले विगत दोहोऱ्याएर अपराध नगर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। यसका लागि केही समय भन्ने लाग्ने उहाँको भनाइ छ। सिस्टोलको वैज्ञानिक व्यवस्थापन र बन्चरेको दिगो उपयोगिताका लागि महानगर संवेदनशील रहेको मेयर शाहले बताउनु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले फोहोरमा राजनीति जोसुकैले गरे पनि स्वीकार्य नहुने बताउनु भएको छ। नेपाली कांग्रेसले स्थानीय तहका जनप्रतिनिधिका लागि काठमाडौँमा राखेको अभिमुखीकरण कार्यक्रममा सहभागी हुन पुग्नुभएका थापाले सञ्चारकर्मीहरूसँग कुरा गर्दै फोहोरको विषय संवेदनशील भएकाले एक ठाउँमा बसेर छलफल गर्नुपर्ने विकल्प नभएको बताउनु भएको छ। उहाँले जुनसुकै दल सहभागी भए पनि फोहोरलाई राजनीति गरी ठिक नहुने तर्क गर्नुभयो। काठमाडौँको जनप्रतिनिधिले प्रधानमन्त्री भेट्न चाहेको भन्दै उहाँले प्रधानमन्त्री र मन्त्रीले समस्या समाधानको लागि कदम चाल्न आग्रह गरेको पनि सुनाउनुभयो। थापाले शहरी विकास मन्त्रालयले फोहोर व्यवस्थापनको लागि अग्रसरता लिनुपर्ने उल्लेख गर्नुभएको छ। मन्त्रालयले धादिङ र नुवाकोट प्रभावित क्षेत्रका जनप्रतिनिधि सहित सबै सम्बन्धितलाई एकै ठाउँमा राखेर छलफल गराउनुपर्छ उहाँले भन्नुभयो। मैले शहरी विकास मन्त्री मेटमणि चौधरीसँग कुरा समेत गरिसकेको छु। उहाँ काठमाडौँ बाहिर हुनुहुँदो रहेछ, सचिवलाई भन्नुहोस् भनेको छु। तत्काल छलफल अगाडि बढाउनुको विकल्प छैन, अब शान्त भएर एक ठाउँमा बसेर निष्कर्षमा पुग्नुपर्छ उहाँले भन्नुभयो। यसैबीच काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको ल्यान्डफिल साइट बन्चरे डाँडाका प्रभावितले तत्काललाई आन्दोलन स्थगितको घोषणा गरेका छन्। उनीहरूले सरकारले मागेको 3 महिना अवधि हेरेर भावी कदम चाल्ने प्रश्न पारेका छन्। सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै बन्चरे डाँडा फोहोर ल्यान्डफिल साइट प्रभावित क्षेत्र व्यवस्थापन सरोकार समितिले सरकारले प्रभावित क्षेत्रमा परेको असर र समस्या समाधानको उपायबारे प्रतिवेदन तयार पार्न 3 महिना समय मागेपछि आन्दोलन अहिलेलाई रोकेको जानकारी दिएको हो। गएको साउन 29 गते शहरी विकास मन्त्रालयले प्राविधिक परामर्श टोली गठन गरेर त्यो टोलीले तयार पारेको प्रतिवेदन अनुसार काम अघि बढाउने निर्णय गरेसँगै आन्दोलनका कार्यक्रम अहिलेलाई स्थगित गरिएको समितिका संयोजक श्रीराम ढुङ्गानाले जानकारी दिनुभयो। सरकारले गरेको निर्णयमा प्राविधिक टोलीले 3 महिनाभित्र तथ्यगत रिपोर्ट तयार गरेर त्यो रिपोर्टको आधारमा काम अघि बढाइने उल्लेख गरिएको छ। राष्ट्रप्रतिको दायित्व बोध गर्ने आन्दोलनलाई स्थगित नभई यसको रूप मात्रै परिवर्तन गरेको समितिका संयोजक ढुङ्गानाको स्पष्टोक्ति थियो। उहाँले आउँदो 3 महिनासम्म सबै सिस्टोल फोहोर व्यवस्थापन सङ्घर्ष समितिहरूले आफ्नो आन्दोलन रोकेर प्राविधिक टोलीलाई सहयोग गर्ने उल्लेख गर्नुभयो। ढुङ्गानाले काठमाडौँ महानगरको काम र भूमिकालाई हेरेर गतिविधि बढाइने स्पष्ट पार्नुभयो। सत्ता गठबन्धनको सिट बाँडफाँड कार्यदलको बैठकले चाँडोभन्दा चाँडो आफ्नो गृह कार्य पूरा गर्नका लागि कामलाई व्यवस्थित रूपले अघि बढाउने जनाएको छ। सोमबार बालुवाटारमा बसेको बैठकपछि सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो जानकारी दिनुभएको हो। मन्त्री कार्कीले सिट बाँडफाँडको मापदण्ड बनाउँदा विक्रम सम्वत 2074 सालको चुनावमा प्राप्त मत समानुपातिक मत र 2079 मा पालिका चुनावमा प्राप्त गरेको मतलाई आधार बनाउने बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादीले 2074 सालमा चुनावमा प्रतिस्पर्धा नगरेकाले त्यसलाई विशिष्ट रूपमा राख्दै मापदण्ड तयार गर्ने बताउनुभयो। सिट बाँडफाँडको टुङ्गो सकेसम्म आउँदो बुधबारसम्म सक्ने लक्ष्य रहेको उहाँको भनाइ छ। उहाँले सकेसम्म बाँडफाँड कार्यदलमै बैठकबाट मिलाएर सिटको टुङ्गोको बारेमा नेतृत्वमा प्रतिवेदन दिन मनसाय रहेको उल्लेख गर्नुभएको छ। मन्त्री कार्कीले सरकारले कसैको विरुद्ध पनि गठबन्धन नगरेको भन्दै गठबन्धनमा आउन चाहनेलाई सकारात्मक रूपमा कुरा अघि बढाएको बताउनुभयो। सिट बाँडफाँड कार्यदलको बैठक बुधबार दिउँसो 4 बजे बस्नेछ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभएको छ। पालिका चुनावमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकाले एमालेले आउँदो चुनावमा बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको तर्क थियो। पार्टी निकट विद्यार्थी संगठन अनेर सेब्युले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले उम्मेदवार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण पालिका चुनावमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने चुनावमा यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। जित्ने र टिक्नेहरूलाई मात्रै पार्टीले आउँदो चुनावमा उम्मेदवार बनाउने वरिष्ठ उपाध्यक्ष पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, आउँदो चुनावमा एमालेले बहुमतका साथ प्रतिनिधि सभामा पनि आफ्नो प्रतिनिधित्व गर्छ। पालिका चुनावमा हामीले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौं। यो हाम्रो दाबी मात्रै होइन, निर्वाचन आयोगको बुलेटिनमा उल्लेख गरिएको कुरा हो। पालिका चुनावमा उम्मेदवारी दिने सन्दर्भमा व्यवस्थापकीय कमजोरी भएकाले हामीले सोचे जस्तो परिणाम ल्याउन नसकेको हो। अब हामी आउने चुनावमा समयमै उम्मेदवारी दिन्छौँ, जित्नेलाई उठाउँछौँ, टिक्नेलाई उठाउँछौँ उहाँले भन्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा चुनावको उम्मेदवार समेत तय गरिसक्ने उल्लेख गर्नुभयो। यसैबीच अघिल्लो प्रतिनिधि सभा चुनावमा वाम गठबन्धन गरेर 80 सिट जितेर सबभन्दा ठूलो दल बनेको नेकपा एमालेले आसन्न चुनावमा 32 ठाउँ मात्रै जित्न सकिने प्रारम्भिक आकलन गरेको छ। जसमध्येका 10 वटा निर्वाचन क्षेत्रमा सहज जित हुने उसको आकलन रहेको छ। 32 बाहेक थप 4 वटा निर्वाचन क्षेत्रलाई एमालेले सम्भावित जित भएका क्षेत्र मानेको छ। एमालेले स्थानीय तह निर्वाचनमा प्राप्त परिणाम, पालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षले प्राप्त गरेको मतलाई आधार मानेर यो हिसाब निकालेको हो। उपमहासचिव विष्णु रिमाल प्रमुख रहेको निर्वाचन विभागले गरेको प्रारम्भिक अध्ययन
अध्ययन अनुसार काठमाडौँ जिल्लामा क्षेत्र नम्बर 5 बाहेक अरू कुनै क्षेत्रमा पनि एमाले विजय हुने छैन। गत 2074 को आम निर्वाचनमा काठमाडौँ 5 मा विजय ईश्वर पोखरेल एमालेका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। तर तलको तथ्याङ्क लिन अझै बाँकी छ। अहिलेसम्मको हाम्रो अध्ययन अनुसार एक्लै प्रतिस्पर्धा गर्दा 30 को हाराहारीमा चुनाव जितिन्छ भन्ने छ एमालेका एक पदाधिकारीले भने। 32 ठाउँमा जितेको हिसाबले नेकपा एमाले 5 दलीय गठबन्धन विरुद्ध एक्लै लड्दा 10 सिटमा मात्रै सहज जित हुने हिसाब तयार पारेको छ। प्राप्त एमालेको आन्तरिक आकलन अनुसार काठमाडौँ 5 मा एमालेको 19,703 र 5 दलीय गठबन्धनको 17,906 मत रहेको छ। त्यसैले गठबन्धन विरुद्ध एमाले 1,797 मतले जित्न सक्ने उसको आन्तरिक रिपोर्टमा छ। अघिल्लो निर्वाचनमा एमाले काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये 6 वटामा जित हासिल गरेको थियो। 6 मध्ये 2 जना सांसद माधव कुमार नेपाल र जीवनराम श्रेष्ठले एमाले विभाजन गरेर नयाँ दल एकीकृत नेकपा समाजवादी गठन गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छाडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। सोमबार संघीय संसद सचिवालयमा आयोजित संसदमा कानुन न्याय तथा मानवाधिकार समिति अभ्यास र उपलब्धि नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तोष व्यक्त गर्नु भएको हो। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक संख्या पुग्न छोडेको छ। आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा समेत विधेयक पास गर्नका लागि सांसदहरूको गणपूरक संख्या नपुग्दा मंगलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। सभामुख सापकोटाले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नु परेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइरहँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पास गर्न संसदलाई अप्ठ्यारो भइरहेको बताउनुभयो। उहाँले संसदमा विधेयक पास गर्नका लागि धेरै पटक घण्टी बजाउनु परेको र मन्त्रीहरू बोलाउन कुर्नु परेको भन्दै सबै सांसद र मन्त्रीहरू जिम्मेवार र गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सबभन्दा माथि मछु भनेर कसैले ठान्नु पर्दैन। हामीभन्दा माथि पनि कानुन छ। हामीले संसदलाई जनतामा जोड्नका लागि कति बुद्धि र विवेक लगायौँ, कति मेहनत र परिश्रम गऱ्यौँ, त्यो मूल्याङ्कनको कुरा छ। हाम्रो सबै कुरा जनताले हेरिरहेका छन्। हामीले कतिपटक घण्टी बजाउनु परेको छ। विधेयक पास गर्नका लागि हामीले कतिन्जेल पर्खिनु परेको छ। मन्त्रीहरू बोलाउनका लागि हामी जिम्मेवार र गम्भीर बन्नुपर्छ, उहाँले भन्नुभयो। नागरिकता विधेयक प्रतिनिधि सभामा फिर्ता गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको कदमप्रति लोकतान्त्रिक समाजवादी पार्टीले असन्तुष्टि जनाएको छ। साथै उक्त पार्टीले नागरिकता विधेयकलाई अविलम्ब पारित गराउन सरकारसँग माग समेत गरेको छ। पार्टीका अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति जारी गर्दै नागरिकता विधेयक फिर्ता गर्दा झन बढी जटिलता आउने खतरा औँलाउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, नागरिकताको अभावमा लाखौं नेपाली नागरिक राज्यविहीनताको अवस्थामा रहेको, उच्च शिक्षा हासिल गर्नेदेखि रोजीरोटीको समस्या, नोकरी, व्यापार व्यवसायको समस्या, विदेश भ्रमण, वैदेशिक रोजगार, मतदान लगायतको दैनिक समस्याबाट समेत दिनानुदिन सामना गर्नु परिरहेको अवस्थामा नागरिकता विधेयक राष्ट्रपतिबाट फिर्ता गरिएकोमा झन बढी जटिलता थपिएको छ। राष्ट्रपतिको कदमबाट मधेस लगायत देशका विभिन्न भागमा रहेका नागरिक चिन्तित र निराश भएको अध्यक्ष ठाकुरले बताउनु भएको छ। नागरिकताको समस्या बेलामा समाधान नभए असन्तुष्टि बढ्दै जाने र त्यसले समस्या थपिँदै जाने लोसपाले उल्लेख गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मक्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा अरू दलसँग गठबन्धन, तालमेल वा सहकार्यबारे निर्णय लिने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको छ। सोमबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पार्टीको तर्फबाट गठबन्धन, तालमेल वा सहकार्यको निर्णय गर्ने एकल अधिकार लिङ्गदेनलाई दिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले अध्यक्ष लिङ्गदेनको अध्यक्षतामा केन्द्रीय निर्वाचन परिचालन समिति र संसदीय समिति गठन गरेको छ। राप्रपाले घोषणापत्र तयारीका लागि प्राध्यापक डाक्टर गीता भक्त जोशी, संयोजक सुगुन सुन्दर लावती, रामानन्द न्यौपाने, प्राध्यापक डाक्टर जगन्नाथ खनाल र सहप्राध्यापक हेमराज कार्की रहेको समिति समेत गठन गरेको छ। अर्थमन्त्री जनार्दन शर्मा र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनबीच सिंहदरबारमा सोमबार भेटवार्ता भएको छ। भेटमा अर्थमन्त्री शर्माले कृषि औजार कारखाना सञ्चालनका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई अध्ययन गर्न आग्रह गर्नुभयो। सरकारले कृषि औजार कारखानालाई सञ्चालन गर्ने निर्णय गरेकाले ती कारखानाको अहिलेको अवस्था अध्ययन गरी त्यसलाई सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। कृषि औजार कारखानाको अवस्थाको अध्ययन गरी छिट्टै सञ्चालनमा ल्याउने र यसलाई कृषि औजार उत्पादन कारखाना मात्र नभई कृषि औजार आविष्कार केन्द्रको रूपमा पनि विकास गर्ने सरकारको लक्ष्य रहेको उहाँको भनाइ छ। केन्द्रका अध्यक्ष महावीर पुनले कृषि औजार कारखानाले नेपालको कृषि क्षेत्रलाई आवश्यक पर्ने औजार उपकरणको उत्पादन गर्ने, मर्मत गर्ने तथा नयाँ उपकरणहरू आविष्कार गर्ने बताउनुभयो। कारखानालाई पुनर्जीवन दिई ती ठाउँमा कृषि औजार आविष्कार केन्द्र बनाउने अर्थमन्त्रीको योजनाप्रति आफ्नो समर्थन रहेको बताउँदै पुनले भन्नुभयो, कृषि औजार कारखानाले नेपालका ग्रामीण किसानलाई आवश्यक पर्ने कृषि औजार निर्माण गर्नुका साथै साना तथा मझौला उद्योगलाई आवश्यक पर्ने औजारहरू समेत निर्माण गर्छ। कृषि औजार कारखानालाई कम्प्युटर प्रविधिबाट समेत सञ्चालन हुने गरी आधुनिकीकरण गर्न सकिने आविष्कार केन्द्रका अध्यक्ष पुनले बताउनुभयो। अर्थमन्त्री शर्माले राष्ट्रिय आविष्कार केन्द्रको अध्ययनको सुझाव अनुसार सरकारले छिटै कृषि औजार कारखानालाई पुनर्जीवन दिने आश्वासन दिनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला संस्थापन पक्ष विरुद्ध खबरदारी सभा गर्ने भएको छ। भातृ संस्थाको अध्यक्षमा पार्टी सभापतिले एकलौटी गरेको विरोधमा खबरदारी सभा गर्न लागि नेपाल विद्यार्थी संघ पूर्व महामन्त्री युवराज पाण्डेले जानकारी दिनुभयो। पार्टी र भातृ संस्थाको मनोनित गर्ने पदमा संस्थापन पक्षले एकलौटी गर्दै गएको छ, त्यसको विरुद्धमा सभा गर्न लागेका हुँ पाण्डेले भन्नुभयो। भदौ 1 मा खबरदारी सभा गरिने भएको छ। भातृ संस्थामा शेखर निकट रहेकाहरूले संयुक्त रूपमा विरोध सभा गर्न लागेका हुन्। शेखर पक्ष नेपाल विद्यार्थी संघ, तरुण दल र महिला संघले विरोध सभा आयोजना गरेका छन्। सभामा आफ्नो समूहका दोस्रो तहका नेता साथै भातृ संस्थाका नेताहरूले सम्बोधन गर्ने पाण्डेले जानकारी दिनुभयो। शिक्षक सेवा आयोगको परीक्षामा टिकटक बनाउने एकजना परीक्षार्थीको परीक्षा रद्द भएको छ। शिक्षक सेवा आयोगबाट यही साउन 28 गते सञ्चालन भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा कैलालीको श्री त्रिभुवन माध्यमिक विद्यालयको बारेडाँडी ख केन्द्रका परीक्षार्थी विनोद कुमार बमले परीक्षाको मर्यादा विपरीत प्रश्नपत्र र उत्तर पुस्तिकाको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेका थिए। यही कारण उनलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको दरखास्त रद्द गर्ने र 2 वर्षसम्म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रका लागि दरखास्त दिन वा प्रतिस्पर्धा गर्न रोक लगाइएको शिक्षक सेवा आयोग सानोटिमी भक्तपुरले जनाएको छ। नेपाली सेना र अमेरिकी सेनाले आजदेखि भदौको 31 गतेसम्म संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। 2060 सालदेखि हुँदै आएको एक्स भ्यालेन्स नेल अभ्यासको 39औं संस्करणको तालिम आजदेखि सुरु हुने नेपाली सेनाले जनाएको छ। तालिमलाई रक्षा मन्त्रालयले स्वीकृति दिएको छ। अभ्यासमा नेपाली सेनाको महावीर योजना तथा समन्वय महाशाखा अन्तर्गत रहेका रेन्जर गण तथा अमेरिकी सेनाको टुकडी सहभागी हुनेछन्। नेपाली सेनाका 80 जना र अमेरिकी सेनाका 16 जना गरी 96 जना सहभागी हुने तालिम काठमाडौँको छाउनी र नगरकोट क्षेत्रमा सञ्चालन हुनेछ। तालिमका लागि टुकडी क्याप्टेनको नेतृत्वमा अमेरिकी सेनाको टोली सोमबार नेपाल आइपुगेको छ। एक महिलालाई दोहोरो नागरिकता बनाउन सिफारिस गर्ने उमाकुण्ड गाउँपालिका 4 रामेछापका वडा अध्यक्ष मानबहादुर सुनवारलाई प्रहरीले पक्राउ गरेको छ। एकपटक नागरिकता लिइसकेपछि उमाकुण्ड गाउँपालिका 4 की निर्मला बस्नेतले आफ्नो जन्मदर्ता नै परिवर्तन गरी बहिनीको प्रमाणपत्रको आधारमा वडा कार्यालयमा जन्मदर्ता गराई नागरिकताको सिफारिस लिएकी थिइन्। बस्नेतलाई जन्मदर्ता गराउन र सिफारिस लिन सहयोग गरेको भन्दै उनकी आमा दिलकुमारी र नागरिकताको सिफारिस दिने वडा सचिव पदम कुमारी बस्नेतलाई केही दिन अघि प्रहरीले पक्राउ गरेको थियो। दोहोरो नागरिकताको सिफारिस दिएको आधारमा वडा सचिवलाई प्रहरीले पक्राउ गरेपछि वडा अध्यक्ष सुनवार फरार भएका थिए। रामेछाप जिल्ला अदालतले वडा अध्यक्ष समेतलाई पक्राउ गरी अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिए अनुसार सुनवारलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता राजु प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ परेका 3 जनालाई दोहोरो जन्मदर्ता बनाई दोहोरो नागरिकता लिन लागेको कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान भइरहेको छ। खोटाङका जनता समाजवादी पार्टी जसपाका 39 जना नेताले पार्टी परित्याग गरेका छन्। केन्द्रीय नेतृत्वले पार्टीलाई सही दिशा दिन नसकेको, सैद्धान्तिक र वैचारिक पथमा विचलन आएको, सांगठनिक र सैद्धान्तिक रूपमा पार्टीलाई विघटनको दिशातर्फ लगेको आरोप लगाउँदै जिल्ला अध्यक्ष टङ्का थापासहित 39 जना नेताले जसपा परित्याग गरेका हुन्। अध्यक्ष थापाले सोमबार दिगतेलमा पत्रकार सम्मेलन गर्दै 11 पदाधिकारी मध्ये 7 जना, 53 सचिवालय सदस्य मध्ये 23 जना, 7 केन्द्रीय सदस्य मध्ये 2 जना र 6 जना प्रदेश सदस्य मध्ये 3 जनाले पार्टी परित्याग गरेको जानकारी दिनुभयो। जिल्ला अध्यक्ष थापा, उपाध्यक्ष मणि राई, नवीन किशोरी राई, बसन्ती राई, सचिव जीवराम पोखरेल, सहसचिव आशिष राई र कोषाध्यक्ष सावित्री राईले जसपा छान्नु भएको छ। यस्तै केन्द्रीय अनुशासन आयोग सदस्य वीरबहादुर राई, प्रदेश समिति सदस्य मोहन गुरुङ, किराँत राष्ट्र समिति सदस्य देवकुमार राई र गीता श्रेष्ठले पार्टी परित्यागको घोषणा गर्नु भएको छ। उहाँहरूले समावेशी सुशासन तथा समृद्धि र समाजवादको अभियानका लागि अग्रगामी परिवर्तन र वैकल्पिक राजनीतिको माध्यमबाट जनता र परिवर्तनको पक्षमा निरन्तर उभिने प्रतिबद्धतासहित पार्टी परित्याग गर्नु भएको जनाउनु भएको छ। बेमौसममा सगरमाथा क्षेत्र भ्रमण गर्ने विदेशी पर्यटकको संख्या बढ्न थालेको छ। विगतका वर्षहरूमा भन्दा यस वर्ष सिजन सकिएपछि पनि भ्रमण गर्न आउने विदेशी पर्यटक बढी रहेका सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्ची सोलुखुम्बुले जनाएको छ। गएको वर्ष यही समयमा दैनिक 2-3 जना विदेशी पर्यटक मात्रै भ्रमणका लागि आउने गरेको खुम्बु क्षेत्रमा अहिले दैनिक 12-14 जनासम्म भित्रिरहेका निकुञ्जको तथ्याङ्क छ। नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाका प्रमुख द्वारिका छामीका अनुसार अहिले दैनिक 3 वटासम्म हवाई उडान हुन गएको छ भने हेलिकप्टरले समेत दैनिक 2 दर्जन भन्दा बढी उडान गर्ने गरेको छ। खुम्बुमा वर्षको 2 सिजन वैशाख, जेठ, असार, असोज, कार्तिक, मङ्सिरलाई मुख्य पर्यटकीय सिजन मानिन्छ। सिजनमा पर्यटकले भरिभरा हुने यो क्षेत्रमा सिजन सकिएसँगै चहलपहल कम हुने गर्दछ। तर यस वर्ष भने सिजन सकिएपछि पनि पर्यटक आइरहेको खुम्बु पासाङ ल्यामु गाउँपालिकाले जनाएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सोमबार बिहान कलेजका विद्यार्थी लक्षित ट्राफिक जाँच अभियान चलाएको थियो।
जाँचमा सवारी चालक अनुमति पत्र नभएका 61 जना, सवारी दर्ता किताब नभएका 39 जना र एउटै सवारी साधनमा 3 जना चढेका 7 जना विद्यार्थी कारबाहीमा परेका छन्। त्यस्तै हेलमेट नलगाई सवारी साधन चलाउने 1 जना र अन्य ट्राफिक नियम उल्लङ्घन गर्ने 10 जना गरी 118 जना विद्यार्थी कारबाहीमा परेका हुन्। कारबाहीमा परे विद्यार्थीहरूमा सबै दुई पाङ्ग्रे सवारी साधनका चालक रहेका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ परीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको गएको वर्षको तथ्याङ्क हेर्ने हो भने काठमाडौँ उपत्यकाभित्र 10,733 वटा सवारी साधन दुर्घटना भएका छन्, जसमध्ये 8,364 वटा दुई पाङ्ग्रे सवारी साधन रहेका छन्। सवारी दुर्घटनामा परि 191 जनाको ज्यान जाँदा दुई पाङ्ग्रे सवारी दुर्घटनामा मात्रै 170 जनाको ज्यान गएको छ, जसमध्ये 58 जना पैदल यात्रीको समेत सवारी दुर्घटनामा परेर ज्यान गएको छ। यस्तै उमेर समूहका आधारमा हेर्ने हो भने 17 देखि 35 वर्षसम्मका दुई पाङ्ग्रे सवारी साधन प्रयोगकर्ता रहेका छन्। यसरी सबभन्दा धेरै दुर्घटनामा पर्नेमा दुई पाङ्ग्रे सवारी साधन देखिएकाले दुर्घटना कम गर्नका लागि ट्राफिक प्रहरीले विशेष अभियान चलाएर नियम उल्लङ्घन गर्नेलाई कारबाही गर्न सुरु गरेको छ। ललितपुरको बागडोलमा बस पल्टिँदा 8 जना घाइते भएका छन्। बाग 3 ख 2718 नम्बरको बस पल्टिँदा 8 जना घाइते भएका हुन्। घाइतेहरूको ललितपुर र काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भक्तपुरबाट बल्खु जाँदै गरेको बस दुर्घटना भएको हो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसई नतिजा साउन 11 मा सार्वजनिक भयो। नतिजा अनुसार समग्रमा 3.2 जीपीए प्राप्त गरेकी अनामिका गोललाई नतिजा चित्त बुझेन। अपेक्षा गरे अनुसार विज्ञान र अंग्रेजीमा नतिजा नआएपछि उनले यी दुई विषयको पुनरेकको लागि निवेदन दिइन्। पुनरेकपछि यी दुवै विषयको मात्रै जीपीए नबढेर समग्रमा नै बढ्यो। उनको समग्रमा 3.4 जीपीएमा परिणत भएको छ। भन्छिन् यी दुवै विषयमा मैले मेहनत गरे अनुसार नतिजा नआएपछि रिटोटलिङ गरेकी हुँ, अहिले खुसी छु। अर्का विद्यार्थी विनोद लामाको पनि गणित र नेपालीमा सोचे जस्तो नतिजा आएन। उनले पनि यी दुवै विषयमा पुनरेकको लागि निवेदन दिए। दुवै विषयमा नतिजा परिवर्तन भएर आएको उनी बताउँछन्। यसअघि प्राप्त नतिजा अनुसार विनोदले गणितमा C+ र नेपालीमा B ग्रेड थियो। पुनरेकपछि गणितमा B+ र नेपालीमा A आएपछि उनी ढुक्क भएका छन्। समग्रमा पनि 3.23 जीपीए ल्याएको बताउँछन्। अहिले माध्यमिक शिक्षा परीक्षा एसई परीक्षा नियन्त्रण कार्यालयले अहिले निवेदन परेका परीक्षार्थीको पुनरेक गर्ने काम धमाधम गरिरहेको छ। विनोद लामा, अनामिका गोलाल सहित 3300 जनाले पुनरेकको लागि निवेदन दिएका कार्यालयले जनाएको छ। परीक्षाले साउन 27 गतेसम्म परीक्षार्थीको पुनरेकका लागि निवेदन दिन सक्ने व्यवस्था गरेको छ। जिल्लाहरूबाट पुनरेकका लागि निवेदन दिने विद्यार्थीको कुल विवरण नआइसकेकाले अझै बन्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। करिब 4000 संख्यामा पुनरेकको निवेदन पर्न सक्ने कार्यालयको भनाइरहेको छ। कार्यालयको अनुसार पुनरेकको निर्णय भएको 674 नतिजा मध्ये 69 वटा उत्तर पुस्तिकाको नतिजा परिवर्तन भएको छ। B ग्रेड ल्याउनेले A ग्रेड प्राप्त गरेको, C ग्रेड ल्याउनेले A ग्रेड ल्याएको पाइएको कार्यालयले जनाएको छ। पुनरेकको क्रममा नतिजा अङ्क टिप्ने क्रममा गल्ती भएको भेटिएको कार्यालयले जनाएको छ। उत्तर पुस्तिकामा राखेको अङ्क सार्दा तलमाथि हुँदा 80 अङ्क आएकोमा 0 मात्रै टिपिएको अवस्था समेत भेटिएको छ। अङ्क नआएको होइन, तर कपीबाट स्लिपमा सार्दा 80 को 8 नटिपेर 0 मात्रै टिपिएको पनि पाइयो। परीक्षा नियन्त्रक अर्जुन रायमाझीले भन्नुभयो, विद्यार्थीको लागि यसले गम्भीर भए पनि धेरैजनाको काम गर्दा जाँदै हुने मानवीय त्रुटि हो। यसले आगामी दिनका लागि पाठ सिकाएको छ। इजरायली कृषि क्षेत्रको लागि पनि नेपाली श्रमिक लिने भएको छ। सोमबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरसँग मन्त्रालयमा शिष्टाचार भेटवार्ता गर्दै नेपालका लागि इजरायली राजदूत हनान गोदेरले यसबारे जानकारी दिनुभएको हो। उहाँहरूबीच विशेष गरी दुई देशबीचको श्रम सम्झौताबारे छलफल भएको मन्त्रालयले जनाएको छ। छलफलमा मन्त्री कुँवरलाई राजदूत गोदेरले आइतबार मात्र इजरायल सरकारले थप 1000 नेपाली कामदार कृषि कामको लागि लैजाने विषयमा टुङ्गो लगाएको कुरा जानकारी गराउनु भएको हो। यसअघि इजरायलले केयर गिभरको लागि पनि नेपाली श्रमिक लिएको छ। केयर गिभरको लागि 9679 जनाले निवेदन दिएकोमा 1147 जना कामदार छनौट भएका थिए। तीमध्ये केही गइसकेका छन् भने केही जना बाँकी रहेका छन्। भेटमा मन्त्री कुँवरले गोदेरलाई नेपाली जनतालाई इजरायल सरकारले उपलब्ध गराएका सबै प्रकारका सहयोगका लागि धन्यवाद दिनुभयो। साथै उहाँले आगामी दिनमा पनि इजरायल सरकारले नेपालका कृषि, पर्यटन, उद्योग लगायतका विभिन्न क्षेत्रमा सहयोग गर्न अनुरोध गर्नु भएको छ। मन्त्री कुँवरले श्रम मन्त्रालयले भर्खरै विदेशबाट फर्किएका नेपाली कामदारको लागि पुनः एकीकरणको नीति पारित गरेकाले यसमा इजरायलका लगानीकर्तालाई सहयोग गर्न पनि आग्रह गर्नु भएको छ। त्यस्तै उहाँले अहिले थुप्रै नेपालीले इजरायल जान चाहेकाले छिटोभन्दा छिटो उहाँहरूलाई इजरायल लैजाने वातावरण बनाइदिन पनि राजदूत गोदेरलाई अनुरोध गर्नुभयो। गायिका मेलिना राईले प्रेमी सञ्जीव बराइलीसँग इन्गेजमेन्ट तोड्ने आफ्नो निर्णयबारे स्पष्टीकरण दिनुभएको छ। साउन 20 गते फेसबुक स्ट्याटस मार्फत उहाँले इन्गेजमेन्ट तोड्ने निर्णय गर्नुभएको थियो। पुनः सोमबार फेसबुक स्ट्याटस मार्फत उहाँले पितृसत्तात्मक सोचको विरुद्धमा आफूले इन्गेजमेन्ट तोड्ने निर्णय गरेको उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, मेरो पहिलो निर्णय समाजमा विद्यमान जातीय विभेदको विरुद्धमा थियो। मेरो दोस्रो निर्णय पितृसत्तात्मक सोचको विरुद्धमा हो। मेरो विचारमा मान्छे बीचमा हुने सबै खाले अन्यायको अन्त्य हुनुपर्छ। समानता र न्यायपूर्ण समाजको स्थापना हुनु
एकदम जरुरी छ। उहाँले स्टे पोजिटिभ ह्यासट्याग मार्फत आफू विरुद्ध भएका आलोचना र प्रतिक्रियालाई खण्डन समेत गर्नु भएको छ। इन्गेजमेन्ट तोड्ने मेलिनाको निर्णय लगत्तै सामाजिक सञ्जालमा आएका अधिकांश टिप्पणी जातीयताका कारण यस्तो निर्णय लिएको हुन सक्ने भन्ने आशयका थिए, तर उहाँले पितृसत्तात्मक सोचको विरुद्धमा आफ्नो जातीय विभेदको आरोपलाई खण्डन समेत गर्नु भएको छ। पछिल्लो 24 घण्टामा 888 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5737 जनाको नमुना परीक्षण गर्दा 888 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा एकजना संक्रमितको ज्यान गएको छ। यस्तै 474 जना संक्रमण मुक्त भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5387 जना पुगेको छ। 24 घण्टामा 1,50,064 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। लगातार 5 दिनसम्म घटेको शेयर बजार सोमबार भने उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 55.82 अङ्कले बढेर 2065.89 बिन्दुमा पुगेको छ। सोमबार सबै समूहको शेयर बढेर बजार हरियो देखिएको छ। विकास बैंक, जलविद्युत, फाइनान्स, बिमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। 215 वटा कम्पनीको 60,26,000 शेयर 2,43 करोड 29 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 21 करोड रुपियाँको शेयर किनबेच भयो। सोमबार राधी विद्युत कम्पनी, रिबल फल्स पावर, मल्टिपर्पज फाइनान्स, 3 इन्भेस्टमेन्ट फाइनान्सको शेयर 10% ले बढेको छ। समग्रमा बजार बढे पनि रेडी हाइड्रोको शेयर 10% ले घटेको छ। सन् 2021 मा झन्डै 2 करोड फिलिपिन्स नागरिक गरिबीको रेखामुनि बचिरहेका सोमबार सार्वजनिक गरिएको सरकारी सर्वेक्षणले देखाएको छ। कोभिड-19 महामारीको असरपछि आर्थिक मन्दीका कारण यो अवस्था आएको सर्वेक्षणले भनेको छ। सन् 2021 को पारिवारिक आय व्यय सर्वेक्षणलाई उद्धृत गर्दै फिलिपिन्स तथ्याङ्क प्राधिकरणले यो जनसङ्ख्या प्रति व्यक्ति आयले आधारभूत खाद्यान्न र गैर खाद्य आवश्यकताहरू पूरा गर्न नसक्ने देखाएको छ। कुल जनसङ्ख्यामा यो अनुपात 18.1 रहेको तथ्याङ्कले बताएको छ। यो आँकडाले लगभग 2 करोड नागरिकको प्रतिनिधित्व गर्दछ। फिलिपिन्समा झन्डै 11 करोड जनसङ्ख्या रहेको छ। सर्वेक्षणले 5 जनाको परिवारलाई उनीहरूको आधारभूत खाद्य आवश्यकताहरू पूरा गर्न प्रति महिना कम्तीमा 8,379 पेसो लगभग 150 अमेरिकी डलर आवश्यक पर्ने देखाएको छ। साबिक विजेता रियल मैड्रिड ला लिगा 2022-23 सिजनमा विजयी सुरुवात गरेको छ। सोमबार राति भएको खेलमा रियल मैड्रिडले अल्मेरिया विरुद्ध 2-1 गोलको जित निकाल्यो। रियललाई जित दिलाउन लुकास भाग्जुएस र डेभिड आलाबाले 1-1 गोल गरे। अल्मेरियाका लागि लार्जी रामाजानीले 1 गोल गरे भने जितसँगै साबिक विजेता रियलले 3 अङ्क जोडेको छ। र इङ्ग्लिस प्रिमियर लिग EPL फुटबलमा चेल्सी र टोटेनह्यामको खेल बराबरीमा रोकिएको छ। सोमबार राति भएको खेलमा चेल्सी र टोटेनह्यामले 2-2 गोलको बराबरी खेलेका हुन्। चेल्सीका लागि कालिडोउ कोलिबाली र जेम्स रिसले 1-1 गोल गरे। टोटेनह्यामका पियल इमिल होजबर्ग र ह्यारी केनले 1-1 गोल गरे। खेल सकेपछि दुवै टोलीका प्रशिक्षकले रातो कार्ड पाए। हात मिलाउने क्रममा झगडा गरेपछि दुवै टोलीका प्रशिक्षकले रातो कार्ड पाएका हुन्। यस बराबरीसँगै चेल्सीले 2 खेलमा 4 अङ्क जोडेको छ। चेल्सी लिगको 7औं स्थानमा रहेको छ। टोटनह्याम 4 अङ्क जोडेर 4औं स्थानमा रहेको छ। EPL अन्तर्गत सोमबार राति नै भएको अर्को खेलमा नटिङहम फरेस्टले वेस्ट ह्याम्पलाई 1-0 ले हराएको छ। नटिङहमका लागि ताइयो माइकल आवनीले गोल गरे। पहिलो खेलमा न्युकालससँग पराजित भएको नटिङ फरेस्ट लिगको 10औं स्थानमा रहेको छ भने पहिलो खेलमा म्यानचेस्टर सिटीसँग पराजित भएको वेस्ट ह्याम 19औं स्थानमा रहेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्यूज हेर्दै गर्नुहोस्। नमस्कार।